नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी टीकाराम भट्टराईसँग कुराकानी गर्छौं। उहाँ 3 दशक भन्दा बढी समयदेखि नेपालको वकालत क्षेत्रमा अर्थात् अधिवक्ताका रूपमा कार्यरत हुनुहुन्छ। नेपाल बारको पनि विभिन्न तहमा नेतृत्वमा बसेर काम गर्नु भएको छ। पछिल्लो पटक न्यायपालिकाका विषयमा जे प्रकारका टिप्पणी भइरहेका छन्, आलोचना भइरहेका छन्, आम जनताका तर्फबाट सामाजिक सञ्जाल समेतमा न्यायपालिका र न्यायमूर्तिका बारेमा जे प्रकारको विवाद, आलोचना, आक्षेप, टिप्पणी र उनीहरूका बारेमा प्रश्न उठेको छ, त्यो साँच्चै न्यायपालिका आज दोबाटोमा आउने ठाउँमा पुगिसकेको हो। न्यायपालिकाको यो अवस्था बन्नुमा को जिम्मेवार छ? धेरै बेलामा हामी राजनीतिक नेतृत्वलाई दोष लगाएर या सरकार चलाउनेलाई दोष लगाएर या नियुक्ति गर्नेलाई दोष लगाएर उम्कने प्रयत्न गर्छौं। तर नेपालको न्यायपालिकाका विषयमा जसरी विगतका दिनमा एउटा गरिमा र एउटा विश्वास रहेको थियो, पछिल्लो दिनमा हरेक मुद्दा या हरेक विषयमा जब न्यायपालिकाले आफ्नो अन्तर्कालीन, अन्तरिम या सम्पूर्ण रूपमा विचार दिन्छ, निष्कर्ष या निर्णय दिन्छ, त्यसपछि त्यसमाथि जो प्रकारको टिप्पणी हुने गरेको छ, त्यो हिट एन्ड रन मुद्दाको विषयमा होस् या एउटा ज्यान मुद्दा खेपिरहेको व्यक्तिको सजाय कम गर्ने विषयमा न्यायपालिकाले दिएको निर्णय होस्, जो पुनरावलोकनमा पनि गएको छ, यी सबै विषयको चौघेरामा बस्दै गर्दा अधिवक्ता टीकाराम भट्टराईले एउटा शब्द भन्नुभएको छ। 3 दशक भयो कालो कोट लगाएको, यसैमा जीवन बित्ने भयो, तर हाम्रो नाम पनि इतिहासमा कालो अक्षरले लेखिने भयो, हामीलाई पनि आउँदो पुस्ताले आक्षेपित गर्ने भयो, तिमी तिम्रा पालामा किन बोलेनौ भनेर त्यही कारण बोल्न बाध्य भए। बोल्न रुचि नहुँदा नहुँदै, मन नलाग्दा नलाग्दै पनि बोलिरहेको छु। किन यसो भन्नुहुन्छ टीकाराम भट्टराई? आजको संवादमा उहाँ हामीसँग कुराकानीका लागि हुनुहुन्छ। टीकारामजी, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद राजेन्द्रजी। जस्तै तपाईले आज हामीले कुराकानी गर्न खोजेको विषय भनेको न्यायपालिका, नेपालको न्यायपालिका, त्यसले गरिरहेको न्याय निरूपणका सन्दर्भमा दिएका निर्णयहरूका सन्दर्भ कुरा गर्दै गर्दा तपाईले एउटा आलेखमा भन्नुभएको थियो, तपाईको विचार लेख्नु भएको थियो, मलाई बोल्नु मन छैन तर अब नबोल्दा पनि ढिला हुने भयो या आउँदो पुस्ताले आक्षेपित गर्ने भयो, त्यस कारण बोल्न बाध्य भए भनेको मनको आवाज बोल्नुपर्ने त्यो क्षण आज आएर तपाईलाई अब त बोल्नै पर्यो भन्ने चिज लाग्नुको पछाडिको अर्थ के? मैले प्रकाशित गरेको त्यो लेखमा मैले बोल्नै पर्ने आज म बोल्छु भनेको कुरा चाहिँ न्यायपालिकाको विकृति र विसङ्गतिको बारेमा त म 20औं वर्षदेखि कलम चलाइ नै रहेको छु, तर यसपालि मैले सार्वजनिक गरेकोमा 2टा तथ्यहरू छन्। ती 2टा तथ्य चाहिँ म सार्वजनिक गर्छु। सार्वजनिक गरिएन भने भावी पुस्ताले हामीलाई पनि एउटा मुखदर्शक साक्षीको रूपमा तिमी बसेका थियौ भन्ने आक्षेप लगाउँछ भन्ने हिसाबले 2टा तथ्य चाहिँ मैले यसपालि खोलेको। नम्बर 1 तथ्य, न्यायाधीशहरू, कतिपय न्यायाधीशहरू सिधै पक्षसँग मोलमोलाई गरेर मुद्दा छिन्ने गर्दछन् र आफूले मोलमोलाई गरेका मुद्दामा फलानु वकिल आयो भने हामीलाई अप्ठ्यारो पर्छ, त्यो वकिललाई नराख, मैले भने बमोजिमको वकिल राख भनेर न्यायाधीश र वकिलको पनि सेटिङ हुन्छ र न्यायाधीशले नै वकिल छानिदिन्छ र त्यही वकिल राखेर अनि त्यो बमोजिम काम हुन्छ। मैले अदालत समेत किटान गरेर त्यो आफ्नो लेख लेखेको छु। यो एउटा नयाँ तथ्य हो, नम्बर 1। अरू त तमाम हामीले पहिलेदेखि लेखि नै आएका हौँ, सैद्धान्तिक कुरा। नम्बर 2 मैले के भने अब मैले अघि भनिहालेँ, यो न्याय क्षेत्र भन्ने बित्तिकै कर्मचारी हुन्छन्, हामी कानुनी व्यवसाय हुन्छौँ, सरकारी वकिलहरू हुन्छन् अनि न्यायाधीशहरू हुन्छन्। त्यो मध्ये यी 4वटै पक्षको कम्बिनेसनबाट मात्रै न्यायालयमा भ्रष्टाचार सम्भव हुन्छ। या त कर्मचारीको माध्यमबाट, या त निजी वकिलको माध्यमबाट, या त सरकारी वकिलको माध्यमबाट, या त मुद्दाका पक्षहरूको माध्यमबाट न्यायाधीश समक्ष पुग्ने काम हुन्छ। यो 4वटै पक्षहरू यसमा जिम्मेवार छन्। अब यी 4वटै पक्षलाई नियमन गर्ने अलग अलग निकायहरू छन्। न्यायाधीशहरूको सम्बन्धमा न्याय परिषद छ, वकिलहरूको हामी वकिलहरूको सम्बन्धमा कानुन व्यवसाय परिषद छ, सरकारी वकिलको सम्बन्धमा महान्यायाधिवक्ताको कार्यालय र अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, न्यायालयमा काम गर्ने कर्मचारीको सम्बन्धमा स्वयं सर्वोच्च अदालत, न्याय सेवा आयोग र अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। 4वटै निकायमा संलग्न
विकृति र विसङ्गतिमा लागेका व्यक्तिहरू यदि तिमीहरू साँच्चै कारबाही गर्छौ भने हामी नाम दिन तयार छौँ भनेर भनिएको। विकृति विसङ्गतिको विरुद्धमा 20औं वर्षदेखि लेखिएको यो दुईटा तथ्य चाहिँ यसपालि नयाँ खोलिएको हो। त्यो कुरा सार्वजनिक रूपमा भन्नका लागि मलाई बडो बेचैनी थियो, तर त्यो बेचैनी भए पनि म आज त्यो कुरा भन्छु भनेर मैले त्यो लेख मार्फत सार्वजनिक गरेको र अहिलेको अवस्था यही हो। जस्तै तपाईँले भन्नुभएको छ एउटा न्यायाधीश आफैले मलाई चाहिँ फलानो वकिल राख, तिमीले मुद्दाको पक्ष या विपक्षसँग ऊ मिल्छ र उसले भन्छ तिम्रो मुद्दामा वकिल नै फलानो चाहिन्छ भने पछाडि त वकिललाई उसले वकिल र न्यायाधीशको सेटिङ, अब यो त स्वाभाविक कुरा होला हैन? हो, बिल्कुल हो। मैले अघि भनिसकेँ, या त निजी वकिल मार्फत या त सरकारी वकिल मार्फत या त कर्मचारी मार्फत नै न्यायाधीशहरूकामा मान्छेहरू सेटिङ गर्नका लागि मुद्दाका पक्षहरू पुग्ने गर्छन् र त्यो योजना अन्तिम रूपमा गएर साकार हुने र कार्यान्वयन हुने चाहिँ इजलासमै हो। अरूले त योजना बनाउने हो, अरूले त प्रयास गर्ने हो आफ्नो मुद्दा जित्नका लागि। अब स्वाभाविक रूपमा मान्छेले अनेक हरकत प्रयोग गरेको हुन्छ। कोही निर्दोष मान्छेलाई पनि मुद्दा लागेको होला, म अब दुःख पाउँछु भन्ने हिसाबले जसरी पनि जितौँ भन्ने हुन्छ। कोही साँच्चैको दोषी छ, अब अन्तिम फैसला हुँदाखेरि स्वच्छ फैसला हुँदा त म कुनै पनि हिसाबले यसमा मेरो पराजय हुन्छ, मैले जेल बस्नुपर्छ, मेरो सम्पत्ति जान्छ, त्यसो भएको जसरी पनि यो मुद्दा जित्नुपर्छ भन्ने मानसिकता हुन्छ। यो सबै ताना बाना र योजनाहरू चाहिँ बाहिरका पक्षहरूले बनाउँछन्, तर अन्तिममा फैसला गर्ने त न्यायाधीशहरूले नै हो। तपाईले यसो भन्दै गर्दाखेरि मान्छेहरू गएर अब त्यस्तो एप्रोच गर्ने भने पनि म यो सुन्दिन। न्यायपालिका एकपटक म प्राविधिक मित्रहरूलाई टिकाराम भट्टराईसँग पुनः सम्पर्कको प्रयास गरिदिनका लागि अनुरोध गर्छु, किनभने उहाँको आवाज राम्रोसँग सुन्न सकिएको थिएन। आज हामीले एउटा संवेदनशील विषयमा संवादको प्रयास गरिरहेका छौँ। न्यायपालिका सबभन्दा स्वतन्त्र हुनुपर्छ, न्यायपालिका एउटा आस्थाको केन्द्र हुनुपर्छ। जति बेला व्यवस्थापिका राजनीतिक रूपबाट निर्वाचित भएर गएका मानिसहरूको एउटा अखडा बन्छ, त्यसै गरी तिनै व्यवस्थापिकाबाट राजनीतिक रूपमाटै निर्वाचित र विभाजित मानिसहरूबाट कार्यपालिका बन्छ। तर न्यायपालिका भनेको त्यो दुवै पक्षलाई, त्यो दुवै क्षेत्रलाई मात्रै सन्तुलनमा राख्ने होइन, जनताको न्यायको चाहना र जनताको न्यायको विश्वासलाई मर्न नदिने महत्त्वपूर्ण निकाय हो। तर आज नेपालको न्यायालयका विषयमा स्वयं टिकाराम भट्टराई जस्ता अधिवक्ताहरू, भीमार्जुन आचार्यदेखि लिएर सुनिल पोखरेलहरूसम्मले, डाक्टर युवराज सङ्ग्रौलाहरूसम्मले प्रश्न उठाउनु भएको छ। नेपालको न्यायालय किन यति धेरै विवादित र विभाजित बनेको छ? न्यायाधीश आफैले फलानु मुद्दामा फलानु वकिल चाहिन्छ र तिमीले फलानु वकिल राख्नुपर्छ भन्नेदेखि लिएर कज लिस्ट तोक्ने, व्यक्तिगत अधिकार र व्यक्तिगत रूपमा नै कज लिस्ट तोक्ने र आफूले मन परेका मुद्दा पेशी चढाउने, मन नपरेका मुद्दाहरूलाई थन्काइदिने जो प्रकारको प्रवृत्ति पछिल्लो दिनमा बढेर गएको छ, यसप्रति आम जनताले अब न्यायालयमा न्याय पाइन्छ भन्ने विश्वास उनीहरूको मर्दै गयो भने जनताले न्याय कहाँ पाउँछन्? जनताको न्यायमाथिको अधिकार मर्दै गर्दा राज्यविहीनताको अवस्था सृजना हुन सक्छ। टिकाराम भट्टराई आफैले भन्नुभएको छ, दलाल, वकिल, बिचौलिया, विचलित न्यायाधीश र भ्रष्ट कर्मचारीको नाम निमेसी दिन हामी तयार छौँ, तर एउटै शर्त छ कि न्यायिक नेतृत्व वा न्याय परिषद कारबाही गर्ने हिम्मत राख्छ। नेपालको संवैधानिक परिषद, सर्वोच्च अदालत र न्याय परिषद, नेपाल बार जस्ता स्वतन्त्र संवैधानिक अङ्गहरूले नियन्त्रण र नेतृत्वमा न्यायपालिका चलेको देखिए पनि यथार्थ बिल्कुल त्योभन्दा फरक छ। टिकाराम भट्टराईले यो निष्कर्ष सार्वजनिक रूपमै सञ्चार माध्यममा भन्दै गर्दाखेरिमा न्यायिक नेतृत्वले अब हामी साँच्चै त्यस प्रकारका गल्ती र कमजोरीहरू सच्याउन तयार छौँ र विगतमा भएका गल्ती कमजोरीहरूमाथि कारवाही गर्न तयार छौँ भनेर मुख खोल्ने बेला भयो कि भएन?
कुनै मुद्दामाथि जब सार्वजनिक रूपमा बहस हुन्छ, कुनै मुद्दामाथि जब सामाजिक सञ्जालमा टिप्पणी हुन्छ, कुनै मुद्दा या निर्णयमाथि जब सञ्चार माध्यमहरूले आफ्ना तर्फबाट आलोचनात्मक चेतसहितका खबर प्रसारण गर्छन्, त्यस पछाडि सम्मानित सर्वोच्च अदालत बोल्छ, न्यायिक निरूपणका विषयमा तिमी धेरै बकबक नगर। तर आफैले गरेको निर्णयप्रति जो निर्णय यति धेरै आलोचित भएको छ, आज वकिलको भूमिका, आज न्यायाधीशको भूमिका, आज न्यायपालिकाभित्रको कर्मचारीको भूमिका प्रश्न उठ्दै गर्दा त्यो न्यायिक नेतृत्व जवाफदेही किन बन्न सक्दैन? टिकाराम भट्टराई हामीसँग हुनुहुन्छ। टिकारामजी, तपाईँ सुनिरहनु भएको छ? हजुर हजुर। यो कोरोनाका कारण तपाईँ घरमा बसेर हामी स्टुडियोमा बसेर कुराकानी गर्न बाध्य छौँ, अनि नेटवर्कले केही न केही यो प्रकारको समस्या ल्याउँछ। यो अप्ठ्याराका बिचमा पनि कुराकानी त गर्ने नै हो। मैले तपाईँलाई सोध्न खोजेको विषय चाहिँ न्यायाधीश यसरी, जबकि न्यायाधीशसम्मको पहुँच भने त असाध्यै अप्ठ्यारो, या सामान्य अवस्थामा न्यायाधीश या प्रधान न्यायाधीशकोमा पहुँच पुर्याउने कुरा या व्यक्तिगत रूपमा भेटघाट गर्ने कुरा, शक्तिशालीले भेटघाट गर्ने कुरा, यो त गर्न हुँदैन भन्ने न्यायिक सिद्धान्त होला नि, होइन? त्यो सिद्धान्त पनि छ, शास्त्र पनि छ, अनि न्यायाधीशहरूको लागि आचार संहिता पनि बनेको छ, कानुन पनि छ। तर जब मान्छेको मति चाहिँ भ्रष्ट हुन्छ, भ्रष्ट मति र अपराधिक मानसिकताले जहिले पनि त्यस्ता कानुनका क्षेत्रहरू अनि अनेक प्रकारका अप्रत्यक्ष माध्यमहरू अवलम्बन गरेर आपराधिक कार्यमा संलग्न हुने यो स्वाभाविक प्रक्रिया हो। त्यो स्वाभाविक प्रक्रिया चाहिँ राज्यका अन्य निकायहरूमा त व्याप्त नै थियो र पछिल्लो चरणमा आएर न्यायपालिकामा अति नै वृद्धि हुँदै गएकोले हामी सबै चिन्तित छौँ। स्वतन्त्र न्यायपालिकाको साख गिर्यो भनेदेखि अब बाँकी कुनै पनि रहँदैन मुलुकमा। न त संविधान कार्यान्वयन हुन सक्छ, न त कार्यकारिणी चल्न सक्छ, न त व्यवस्थापिका चल्न सक्छ। कार्यकारिणी र व्यवस्थापिकामा भएका विकृति र विसङ्गतिलाई अन्त्य गर्ने योजना र लक्ष्यका साथ न्यायपालिकाको स्थापना भएको हुन्छ। जब न्यायपालिकामा नै यस्ता क्रियाकलाप हुन्छ भने न्यायपालिकाका आदेशहरू कार्यपालिका र व्यवस्थापिकाले र आम जनताले पालना गर्नुपर्ने बाध्यता रहँदैन। त्यतिखेर मुलुकमा भयावह सङ्कटको अवस्था उत्पन्न हुन्छ र राज्य प्रणाली नै ध्वस्त हुन्छ। त्यो चिन्ताले अहिले हामीलाई सताएको हुनाले पहिलेदेखि नै उठाइआएका कुरा अहिले अलिक बढी मात्रा त्यसको बढेको हुनाले हामी धेरै चिन्तित भएर यो कुरा सार्वजनिक गरिरहेका छौँ। जस्तै तपाईँहरूले भन्नुभएको छ दलाल, वकिल, विचलित न्यायाधीश र भ्रष्ट कर्मचारीको नामेसी हामी दिन तयार छौँ, कारबाही गर्ने तिमीहरूसँग हिम्मत छ भनेर तपाईँले सार्वजनिक सञ्चार माध्यम मार्फतै प्रश्न सोधिसके पछाडि त्यसको उत्तर पाउनुभयो कि पाउनु भएन? अब त्यसको उत्तर भनेको चाहिँ एउटा प्रयास चाहिँ भएको छ। सर्वोच्च अदालतले भोलि आइतबारको लागि बार एसोसिएसनका पदाधिकारीहरू र बारका 2 जना पूर्व अध्यक्षहरू शम्भु थापा र हरिहर दाहाल समेतलाई, बारका पदाधिकारी शम्भु थापा र हरिहर दाहाल समेतलाई प्रधान न्यायाधीशले बैठक बोलाउनु भएको छ। बैठकको एजेन्डा प्रत्यक्ष रूपमा यो नतोकिए पनि अनौपचारिक रूपमा यी कानुन व्यवसायले उठाएका विषयमा नै छलफल हुनेछ भन्ने कुरा हामीले थाहा पायौँ। पहल चाहिँ भएको छ राजेन्द्र। तर तपाईँले त्यसो परेको छ, त्यसको लागि तपाईँ आफैले लेख्नु भएको छ नि, सम्मानित सर्वोच्च अदालतका प्रधान न्यायाधीशले न्यायपालिकाभित्र भ्रष्टाचार छ भन्ने विषयमा त्यसलाई कसरी त्यो भ्रष्टाचारलाई घटाउने या त्यहाँभित्रको विकृति हटाउने भन्ने विषयमा 5 वर्ष अगाडि तपाईँले मिति नै भन्नुभएको छ, 5 वर्ष अगाडि नै हामीसँग छलफल गर्नुभएको थियो। तर आज त स्वयं प्रधान न्यायाधीशै जोडिएर या न्यायाधीशहरू जोडिएर विषयहरू एक पछाडि अर्को सडकसम्म आइपुगेका छन् नि, सत्य त यो होइन र? एकदमै हो। मैले 5 वर्ष अगाडिको कुरा चाहिँ किन जोडेँ भने तत्कालीन प्रधान न्यायाधीश रामकुमार प्रसाद शाहको पालामा यस्तै धारणा सार्वजनिक गरे बापत नेपाल बार एसोसिएसनका पूर्व महासचिव रमन कुमार श्रेष्ठ र म अनि तत्कालीन अध्यक्ष हरिकृष्ण कार्कीलाई लिखित स्पष्टीकरण सोधिएको थियो। तपाईहरुले विकृति र विसङ्गतिको विरुद्धमा बोल्नुभयो। अब
को हो तपाईँहरू त्यो नाम दिन सक्नुहुन्छ, घटना विवरण बताउन सक्नुहुन्छ भनेर लिखित रूपमा सोधिएको थियो। हामीले लिखित रूपमा हामी दिन तयार छौँ, तर कारबाही गर्ने विश्वसनीय प्रतिबद्धता आयो भने मात्रै दिन्छौँ भनेका थियौँ। हामीले त्यो स्पष्टीकरण दिइसकेपछि त्यो प्रकरण त्यही अन्त्य भयो। यसको अर्थ अब आफै बुझ्नुहोस्। र आज त्यो कुरा फेरि मैले स्मरण गरेको त्यो तथ्यलाई भने पछाडि उहाँहरूसँग त्यो कारबाही गर्ने तपाईँले हिम्मत छ भनेर जो प्रश्न सोध्नु भएको छ, तपाईँ प्रश्न गरिरहनु हुनेछ, उहाँहरू मौन भएर त्यो सुनिरहनु हुनेछ। कारबाही गर्ने सम्भावना किन छैन भने त्यो अब त्यसलाई पनि सन्तुलनमा राख्ने या त्यहाँ बस्ने मान्छेहरूमा पनि तैचुप मैचुपको अवस्था सृजना भयो। हिजोको अवस्था 5 वर्ष अगाडिको अवस्थाले त्यही देखिएको थियो राजेन्द्रजी। अब यसपालि फेरि नयाँ अध्याय सुरु भएको छ। अब भोलिको बैठकमा केही कुराहरू आउँछन् कि अब हामीले केही नीतिगत कुराहरू पनि त्यसमा राखेका छौँ। यसलाई सुधार गर्नका लागि हामी सबैको उद्देश्य न्यायपालिकालाई स्वतन्त्र, सक्षम र प्रभावकारी बनाउने नै हो। त्यसका लागि तत्काल सुधार गर्नुपर्ने विषय, दीर्घकालीन रूपमा सुधार गर्नुपर्ने विषय हामीले छुट्याएर नै विषयहरू अगाडि सारेका छौँ। त्यसो भए हुनाले म पुरै निराशा त छैन, आशावादी नै छु। यसपालि चाहिँ अलि यस्तो आवाज उठाउनेहरूको सङ्ख्या क्रमशः बढ्दै पनि गएको छ, अलि ठुलो आकार लिएको छ यो सङ्ख्याले। त्यसो भएको हुनाले हिजोको दुखान्त स्थितिको फेरि पुनरावृत्ति नहोस् र यसपटक चाहिँ एउटा लक्ष्यमा पुर्याउने हिम्मतका साथ हामीले पनि यो अभियान सुरु गरेका छौँ। मलाई लाग्छ न्यायिक नेतृत्वबाट पनि त्यो विषयमा अब जनतालाई चित्त बुझ्दो हुने गरी प्रभावकारी काम कारबाही चाहिँ प्रारम्भ हुनेछ भन्ने आश गरौँ हामी। प्रारम्भ भएको छ। मैले भने भोलिका लागि प्रधान न्यायाधीशज्यूले बार एसोसिएसनसँग बैठक आह्वान गर्नुभएको छ। तपाईले त्यसो भन्दै गर्दा 5 वर्ष अगाडिको दृष्टान्त र आजको न्यायपालिकाको अवस्था झनै बिग्रिएर गएको छ, विश्वसनीयता खस्किएर गएको छ, न्यायपालिकाप्रतिको मान्छेको आस्था घटाएको छ भन्छन्। पूर्व न्यायाधीशहरूको भेलादेखि लिएर बार एसोसिएसनले बारम्बार न्यायपालिकाको व्यथितिका विषयमा बोलेको बोलै छ, भनेको भनै छ, तर न्यायपालिका त सुन्ने ठाउँमै छैन। अब स्वीकारेरै बस्या जस्तो देखिन्छ। तपाईँले 5 वर्ष अगाडि भन्दा अहिले चाहिँ अब सुन्न खोज्या हो कि भन्ने यो खाली आशावादिताको कुरा बाहेक केही हो त? हैन, आशा त गर्नै पर्यो राजेन्द्रजी। आशा नगरेर त के गर्ने हामीले, होइन? अब हामी विद्रोह गर्ने, अर्को सडक जाम गर्ने, अदालतका न्यायाधीशहरूका विरुद्ध, अदालतका विरुद्ध नारा जुलुस गर्ने हामी त्यो पक्षमा छैनौँ। त्यो गरिनु पनि हुँदैन र एकचोटि त्यो काम गरिएन भनेर फेरि गरिँदैन होला भनेर निराशा मात्रै पाल्नु पनि हुँदैन। न्यायपालिकाको शुद्धिकरणको लागि यसपटक चालिएको यो अभियानले राज्यका अन्य अङ्गहरूलाई पनि प्रभाव परेको छ र पर्नु पर्दछ भन्ने मलाई लाग्छ। न्यायपालिकाका मानिसहरूले विकृति विसङ्गति गरे भने तिनलाई निगरानी गर्ने संयन्त्रहरू त राजनीतिक तहमा छन् नि त। साँच्चै सर्वोच्चका न्यायाधीशहरू भ्रष्टाचार र असक्षमता देखाए भने संसद छ हाम्रो, अनि उच्च र जिल्ला अदालतका न्यायाधीशहरूमा त्यस्तो देखियो भने न्याय परिषदले कारबाही गर्दछ। यहाँ समस्या के देखियो भने, म आजको मात्रै कुरा गरिरहेको छैन, हिजैदेखिको कुरा म गरिरहेको छु र मैले त्यो लेखमा लेखेको छु। 48 सालदेखि नै यो विकृति विसङ्गतिको सुरुवात भएको छ। खास गरी न्यायाधीशहरूको नियुक्ति गर्ने सम्बन्धमा राजनीतिक संरक्षण प्राप्त हुन्छ, कार्यपालिकामा मिटिङ बसिन्छ, पार्टीका बैठकहरूमा पार्टीमा निर्णय गरेर अनि फलानुलाई न्यायाधीश बनाइने भनिन्छ, फलानु सालमा फलानु प्रधान न्यायाधीश बनाउनका लागि यो मानिसलाई अहिले नियुक्ति गरिन्छ भनेर भनिन्छ। अनि प्रधान न्यायाधीशहरूले आफ्ना नातापाताका ज्वाइँ भान्जे ज्वाइँ आदि इत्यादिलाई प्रधान न्यायाधीश कहिले बन्छ भन्ने आधारमा उमेर हेरेर सिधै उच्च अदालतमा प्रवेश गराउँछन्। यी सबै कारणहरू छन्। न्यायालय एक्लै आइसोलेसनमा राखेर मात्रै विकृति र विसङ्गतिको अन्त्य गर्न सकिँदैन। त्यसको जरा किला चाहिँ राजनीतिक व्यवस्थामा पनि छ, त्यसको जरो किलो राजनीतिक दलहरूमा पनि छ, त्यसको जरो किलो चाहिँ सरकारमा पनि छ। यो सबै ठाउँमा सुध्रिनुपर्छ। त्यो सबै ठाउँमा सुध्रिनका लागि सबभन्दा पहिलो शर्त भनेको न्यायपालिका आफैले सुध्रिने लक्ष्य र हिम्मत राख्नु पर्दछ। न्यायपालिकाको प्रमुखले यो न्यायपालिकामा विकृति विसङ्गति भित्र्याउन दिन्न, असल सक्षम न्यायाधीशहरू नियुक्ति गर्दछु, तिमी जस्तोसुकै मानिस सिफारिस गर, मलाई यो मान्छे अस्वीकार हुन्छ भन्ने हिम्मत र साहस देखाउने हो भने राजनीतिज्ञहरूले जतिसुकै प्रयास गरे पनि त्यो प्रयास असफल हुन्छ। मैले लेखेकै छु कि
47 सालपछि मात्रै गणना गर्ने हो भने पनि आज 21 जना प्रधान न्यायाधीशहरू गइसक्नु भएको छ। तीमध्ये 5 जना प्रधान न्यायाधीशहरू पनि कार्यकारिणीको प्रभावलाई सिधै अस्वीकार गर्न सक्ने व्यक्तिहरू चाहिँ 5 जना पनि हुनुहुन्न, केही व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसो भएको कारणले गर्दा कार्यकारिणीको प्रभाव दबावबाट न्यायपालिकालाई मुक्त गराउने एउटा चुनौती, हामी वकिल कर्मचारी सरकारी वकिल र मुद्दाका पक्षहरूबाट न्यायपालिकालाई उनीहरूको प्रभाव र दबावबाट मुक्त राख्ने दुईटा चुनौतीहरू हुन्। यी दुईटै चुनौतीलाई सामना गर्ने प्रमुख दायित्व चाहिँ न्यायिक नेतृत्वको नै हो। न्याय प्रशासनको पनि प्रमुख र न्याय तपाईको पालिकाको पनि प्रमुख भएको कारणले प्रधान न्यायाधीशले नै यसमा प्रतिबद्धताका साथ लाग्ने हो भनेदेखि त्यो सुधार गर्न सम्भव छ। अब प्रधान न्यायाधीशलाई संविधानले एकदमै स्वतन्त्र र सक्षम राखेको छ। उहाँलाई विकृति र विसङ्गतिका विरुद्धमा लडे बापत कुनै कारबाही हुँदैन, महाभियोग बाहेक अर्को कुनै पनि हतियार छैन। त्यसो भएको हुनाले प्रधान न्यायाधीशले नै यसको नेतृत्व गर्नुपर्छ भनेर हामी कानुन व्यवसायी र बार एसोसिएसनको ध्यानाकर्षण हो। प्रधान न्यायाधीश स्वयंले हामी बारलाई र असल कानुन व्यवसायीलाई साथमा लिएर अगाडि बढ्नु भयो भने हामी उहाँलाई साथ दिन तयार नै छौँ। मूल कुरा न्यायिक नेतृत्व यो विकृति विसङ्गतिका विरुद्धमा प्रतिबद्ध हुनु पर्यो र यो हटाउनका लागि म कुनै र कसैसँग पनि सम्झौता गर्न सक्दिनँ भन्ने दृढ सङ्कल्प प्रधान न्यायाधीशमा भयो भने यसलाई अन्त्य गर्न सकिन्छ। राजेन्द्रजी, समय केही लाग्छ होला, तर तपाईले दुईवटा दृष्टान्त त्यही आलेखमा पेश गर्नु भएको छ। प्रधान न्यायाधीशहरू राजनीतिक रूपमा कति धेरै प्रभावित हुन्छन् भन्ने एउटा दुईजना व्यक्तिलाई नियुक्त गर्ने सन्दर्भमा अहिले हामीले चर्चित भनेर नाम लिने प्रधान न्यायाधीश नै कुरेर समय पछाडि धकेलेर घर्क्याएर ती मान्छेलाई नियुक्त गरेको र पछिल्लो दिनमा न्यायपालिकामा ती मानिस बदनाम भएको सन्दर्भ। अर्को हामीले न्यायपालिकाको क्रान्तिकारी प्रधान न्यायाधीश भनेको व्यक्तिले नै राजनीतिक दलका दुईटा मान्छे जो न्यायसँग काहीँ पनि सम्बन्ध राख्दैनन् तिनीहरूसँग खुलेआम मैले भेटेँ भनेको सन्दर्भ त्यो तपाईँले लेख्नु भएको छ। पर्खाल जोडिएको ठाउँमा मुलुकको कार्यकारीसँग न्यायालयको प्रमुखले भेटेको कुरा र यसो गर्छु र यसो गर्दिनँ भनेको कुरा, यी जम्मै दृष्टान्तले तपाईँले भनेको त्यो स्वेर कल्पना पुरा हुन्छ त? अब त्यो कल्पना मैले भनिहालेँ, हामीले पनि दृढ सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ। अब त्यो पुरा भएन भने त्यसका संवैधानिक प्रावधानहरू आकर्षित हुन्छन्। जनताको जनमतले सबै खालका विकृति र विसङ्गतिको अन्त्य गर्छ। जनतासँग त्यो अपार सामर्थ्य छ, नागरिक समाजसँग त्यो सामर्थ्य छ, सञ्चार माध्यमहरूसँग त्यो सामर्थ्य छ। त्यसैले हामीले त त्यो तथ्यलाई बाहिर ल्याइदिएका मात्रै नहौँ। जनमतका अगाडि केही पनि ठुलो छैन, कोही पनि ठुलो छैन। त्यसैले क्रमशः जनमत विस्तार हुँदैछ। आज तपाईँ र म यसरी सञ्चार माध्यममा बोलिरहेका छौँ। आजभन्दा 1 वर्ष वा 6 महिना अगाडि न्यायपालिकाको विकृति र विसङ्गतिको विरुद्धमा बोल्न स्वयं सञ्चार माध्यमहरू हिचकिचाउँथे, अदालतको अपहेलना लाग्छ कि भन्ने त्रासको अवस्था थियो। त्यो अवस्था त चिरियो नै राजेन्द्रजी। अहिले खुल्लमखुल्ला न्यायपालिकाको विकृति र विसङ्गतिको विरुद्धमा पब्लिक डिबेट हुन थाल्यो। जनमतले अब त्यतातर्फ लैजान थाल्यो। त्यसले गर्दाखेरि जनमत क्रमशः बन्दै जान्छ। जनमत बनिसकेपछि सबै खालका विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्नका लागि जनतासँग भएको हतियार भनेकै उनीहरूको स्वतन्त्र आवाज हो। त्यो आवाजले परिवर्तन अवश्य ल्याउँछ राजेन्द्रजी, आशावादी हुनु। तपाईँले यसो भन्दै गर्दा राजनीतिक नेतृत्व र न्यायिक नेतृत्वको सेटिङ यो शब्द मैले यस अर्थमा प्रयोग गरेको छु, उहाँहरू स्वार्थका लागि घाँटी जोड्ने भेटघाट गर्ने जो प्रकारका काम गर्नुहुन्छ यो त न्याय मार्ने कुरा भएन भने? मैले सङ्केत गरेको छु त्यो अहिले कुनै एउटा प्रधान न्यायाधीशको कार्यकाललाई मात्रै सीमित गरेर हेर्नु हुँदैन। यो हिजैदेखिको श्रृङ्खला हो भनेर मैले भनेको छु। सिधासिधी छ कुरा। नवराज सिलवालको मुद्दामा शेरबहादुर देउवाले के गर्नुभयो, त्यसपछि प्रतिनिधि सभा विघटनको मुद्दामा त्यतिखेरका प्रधान न्यायाधीशहरूले के गर्नुभयो होइन। त्यस पछाडि पछिल्लो चरणमा पनि कार्यपालिकाका प्रमुख र न्यायपालिकाका प्रमुखहरूको गोप्य भेटघाटका समाचारहरू सार्वजनिक भएका छन्। ती दुईटा पदाधिकारीहरू यस्ता पदाधिकारी हुन् जसको बीचमा गोप्य गर्नुपर्ने कुनै संवैधानिक र कानुनी आधार कारणै छैन। दुईटा पदाधिकारीहरू त खुल्लमखुल्ला भेट्न सक्छन्। प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई बोलाउन सक्नुहुन्छ, प्रधान न्यायाधीशले पनि मलाई केही सुझाव दिनु छ, म आउँ कि तपाईँ मेरोमा आउनुहुन्छ भनेर भन्न सक्नुहुन्छ। र त्यो कुरा आज प्रधान न्यायाधीश र प्रधानमन्त्रीको भेटघाट भयो र यो विषयमा छलफल भयो भनेर
सम्बन्धित पदाधिकारीको सचिवालयले सार्वजनिक गर्नुपर्छ। त्योदेखि बाहेक गोप्य भेटघाट गर्ने अरू कुनै आवश्यकता र औचित्य हुँदैन। जब गोप्य भेटघाट गरिन्छ भनेदेखि त्यहाँ केही न केही गलत काम हुन लागेको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यसो भएको हुनाले यो गोप्य भेटघाटको श्रृङ्खला मैले आज मात्रै जोडेको होइन, यो हिजैदेखि 10औं 15औं वर्ष अगाडिदेखिको श्रृङ्खला त्यो जारी छ। तपाईले यो गोप्य भेटघाटको कुरा त एउटा पाटो भयो क्या। अब त राजनीतिक दलहरूले खास गरी सरकारमा बस्ने या विपक्षी दलहरूले भागभण्डामा न्यायाधीशहरू लैजाने र त्यो मुद्दा फलानु न्यायाधीशकोमा परेको छ भनेपछि त्यो हाम्रो न्यायाधीश हो, हाम्रै पक्षमा आउँछ भनेर उहाँहरूले सडकबाटै या सामाजिक सञ्जालबाटै पूर्वानुमान गरिदिने। अब न्याय या स्वतन्त्र न्याय या निष्पक्ष न्याय भन्ने चिज कहाँ छ? अब आम रूपमा फेरि राजेन्द्रजीलाई के हेर्नु हुँदैन भने सबै न्यायाधीशहरू, सबै प्रधान न्यायाधीशहरू खराब छन्, सबै अदालत चाहिँ एकदमै ध्वस्त भइसक्यो भन्ने अर्थमा पनि यसलाई ग्रहण गर्नु हुँदैन। म दावाका साथ के भन्न सक्छु भने अहिले पनि 90% न्यायाधीशहरू स्वच्छ छन्, 90% कानुन व्यवसायी कर्मचारीहरू स्वच्छ छन् र विकृति र विसङ्गतिको विरुद्धमा नै छन्। तर 10% मात्रै त्यहाँ खराबी छ र 10% को चाहिँ हालिमुहाली छ। 90% शिर निहुरिएको छ, 10% को रजगत चलेको छ। त्यसैले 90% को शिर निहुरिने जुन अहिले परिस्थितिको सृजना भएको छ त्यसको चाहिँ अन्त्य हुनुपर्छ। तर हरेक मुद्दामा सेटिङ हुने, हरेक न्यायाधीशमा चाहिँ विचलन आएको छ भन्ने अर्थ हामीले गर्नु हुँदैन। र हैन, कसरी चिन्ने भने क्या, कसरी चिन्ने भन्नुस् न, कसरी चिन्ने यो न्यायाधीश चाहिँ स्वच्छ छ, स्वतन्त्र छ, यसले दिएको चाहिँ न्याय हो, निर्णय हो कि न्याय हो? यो दुईटा बीचमा त ठुलो फरक छ। कसरी चिन्ने? जबकि समग्र संस्थामाथि नै आक्षेप लाग्ने दिन आइसक्यो, नेतृत्वमाथि नै प्रश्न उठ्ने दिन आइसक्यो। त्यो त चिन्न सजिलै सकिन्छ। मैले फेरि पनि भने अघि तपाईँले उद्धृत गरेको हामीले चिनेका छौँ, कर्मचारीहरूले चिनेका छन्, नागरिक समाजले चिनेको छ को स्वच्छ छ र को अस्वच्छ छ भन्ने। त्यसमा अब अस्वच्छहरूको एउटा सूची बनाऊ, त्यसमा हामी सहयोग गर्न तयार छौँ भनेर न्यायिक नेतृत्वलाई भनेको न हो। फेरि पनि भन्छु 90% न्यायाधीशहरू, कर्मचारीहरू, वकिलहरू स्वच्छ छन्, सक्षम छन्, पारदर्शी छन्। 10%ले मात्रै यो विकृतिजन्य काम गरेका छन् र न्यायपालिकामा बदनामी कमाएका छन्। त्यसो भएको हुनाले त्यो 10% को पनि अन्त्य गरौँ भनेको हामी। समग्र न्यायपालिका त्यो 10% को कुरा होला या त्यहाँभित्रका ती विचलित र बिचौलियाको कुरा होला? उनीहरूको लिस्ट चाहिँ अब टीकाराम भट्टराईले यति चुनौतीका साथ भनिसके पछाडि, एउटा अभियानमा हामी छौँ भनिसके पछाडि तपाईँहरूले न्यायपालिकाको त्यो नेतृत्वलाई दिने कि सार्वजनिक सञ्चार माध्यम मार्फत सार्वजनिक गर्ने या कार्यपालिकालाई दिने? कसरी सार्वजनिक गर्ने, कहिलेसम्म गर्ने भन्नुहोस् त? कि यो चाहिँ खालि घुर्की र चेतावनी मात्रै हो? यो बिल्कुल होइन राजेन्द्रजी। हामी न्यायपालिकाका जिम्मेवार अफिसर अफ द कोर्ट नै हौँ। हामी कानुन व्यवसायहरू हामी पहिलोचोटि जिम्मेवार निकाय र पदाधिकारीहरूसँग बसेर नै छलफल गर्छौँ। उहाँहरूसँग बसेर छलफल गर्दाखेरि हामी आवश्यकता अनुसार नाम पनि त्यहाँ दिन्छौँ, घटना र दृष्टान्तहरू पनि त्यहाँ दिन्छौँ। हामी अहिले ती सबै कुराहरू सार्वजनिक सञ्चार माध्यमबाट भन्न गइरहेका छैनौँ, भन्नु उचित पनि हुँदैन। हामी भनिरहेका छौँ कि अहिले पनि सुधार सम्भव छ, अहिले पनि नियन्त्रणभन्दा बाहिर छैन। संविधान र कानुनले सम्बन्धित निकाय वा पदाधिकारीहरूलाई कारबाही गर्ने जुन जुन निकायहरू खडा गरेको छ ती निकायहरू एक्टिभेट हुनुपर्छ, सक्रिय हुनुपर्छ। अहिलेको हाम्रो अभियान भनेको कारबाही गर्ने निकायहरूलाई सक्रिय बनाएर संविधान र कानुन बमोजिम र ड्यू प्रोसेस, विधि प्रक्रिया बमोजिम नै न्यायिक विचलनको अथवा न्यायिक विकृति र विसङ्गतिको अन्त्य गर्ने हाम्रो योजना र अभियान हो। हामी अराजक भएर, हामी छाडा भएर, हामी सडकमा नारा लगाएर न्यायपालिकालाई हामी ध्वस्त बनाउन चाहँदैनौँ। हाम्रो उद्देश्य त्यो होइन। हामी बिल्कुल संयमताका साथ तर दृढ निश्चयताका साथ आफ्ना कुराहरू राख्छौँ र त्यहाँबाट चाहिँ समाधान हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। होइन, मैले तपाईँहरू अराजक हुनुहोस्, तपाईँहरू सडकमा आउनुहोस्, तपाईँहरू नारा लगाउनुहोस् भनेकै छैन। अहिले त नारा लगाउनु पनि हुँदैन, सडकमा आउनु पनि हुँदैन, कोरोनाको सङ्क्रमणको डर छ। भनेको चाहिँ के भने ती कुख्यात अनुहारहरू जो न्यायको नाममा आज व्यक्तिगत आफ्नो स्वार्थ सेकिरहेका छन् या न्यायपालिकालाई बदनाम गरिरहेका छन्, तिनीहरूको नाम तपाईँको खल्तीमा छ या तपाईँको फाइलमा छ भने ल मानौ त्यो तपाईँले न्यायपालिकाकै नेतृत्वलाई दिने कुरा होला,
त्यसले त्यो कारबाहीको प्रक्रिया पुरा गरेन किनभने उसको पनि नाम त्यहाँ मिसिन पनि सक्छ या सेटिङ या कनेक्सन देखिन सक्छ। त्यस्तो अवस्थामा आम सर्वसाधारणको जानकारीका लागि फेरि ल्याउने त सञ्चार माध्यमै होला नि। त्यो प्रक्रिया यसरी जान्छ कि जाँदैन, गर्नुहुन्छ कि गर्नुहुन्न भनेर सोधे। छानबिन प्रक्रिया सुरु भयो भने राजेन्द्रजी ती नामहरू आफसे आफ आइरहन्छन् नि। छानबिन प्रक्रिया चाहिँ सुरु हुन्छ कि हुँदैन भन्ने हामीलाई चिन्ता हो। त्यही भएर हामीले छानबिन प्रक्रिया प्रारम्भ होस् भनेका छौँ। छानबिन प्रक्रिया प्रारम्भ भएपछि त सम्बन्धित निकायले नै ती नामहरू ल्याउँछ। सार्वजनिक सञ्चार तपाईँहरू यति पारदर्शी हुनुहुन्छ, छानबिन समिति गठन भयो भन्ने बित्तिकै फलानु फलानु न्यायाधीशको सम्बन्धमा गठन भयो भनेर तपाईँहरू नै लेख्नुहुन्छ। हामीभन्दा पहिला तपाईँहरू नै थाहा पाउनुहुन्छ। आजको मैले तपाईँहरू भनेको सञ्चार माध्यम, आजको सञ्चार माध्यम त्यति प्रभावकारी छ। त्यसैले प्रक्रिया चाहिँ प्रारम्भ हुनु पर्यो। प्रक्रिया प्रारम्भ भएपछि त्यो सबै नाम नामेसी आफै आउँछ राजेन्द्र। तर छानबिनका लागि तपाईँले त एउटा स्वतन्त्र छानबिन समितिको माग गर्ने होला। अहिले भएको न्याय परिषदको कुरा, अहिले भएको न्यायालयको कुरा या अहिले भएको तपाईँले चाहिँ कानुन व्यवसायीहरूलाई कारबाही गर्ने निकायको कुरा, यिनीहरूमाथि पनि विश्वास अझै बाँकी छ र? होइन, पुरै संस्थाहरूप्रति नै हाम्रो अविश्वास छैन राजेन्द्रजी, बिल्कुलै छैन। ती संस्थाहरूप्रति हाम्रो विश्वास नै छ। संस्थाका केही पात्रहरू खराब होलान् तर सबै पात्रहरू खराब छैनन्। त्यसो भएको हुनाले हामी फेरि पनि बार काउन्सिललाई नै प्रभावकारी बनाउने हो, फेरि पनि न्याय परिषदलाई नै प्रभावकारी बनाउने हो, फेरि पनि संवैधानिक परिषद र महान्यायाधिवक्ताको कार्यालयलाई र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई नै प्रभावकारी बनाउने हो। डेमोक्रेसी भनेको यही नै हो। संविधानले परिकल्पना गरेका संस्थाहरू र तोकिएका विधि प्रक्रिया मार्फत नै सबै काम कारबाहीहरू सञ्चालित हुन्छन्। ती संस्थाहरूलाई हामीले झकझक्याउने हो। अहिले हामी झकझक्याउने भूमिकामा छौँ र झकझक्याइरहेका छौँ र हामी आशावादी छौँ। मैले पटक पटक भनेको छु। होइन, तपाईँले विश्वास छ, तपाईँले विश्वास छ त्यही छ कि आज सडकमा पनि केही फैसलाका विरुद्धमा नारा लागे, पछि त्यो न्यायिक प्रक्रियामा गयो, सञ्चार माध्यममा खुल्लम खुल्ला बहस। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ तपाईँले जुन न्याय परिषदको कुरा गरिरहनु भएको छ या बार काउन्सिलको कुरा गरिरहनु भएको छ या महान्यायाधिवक्ताको कार्यालयको कुरा गरिरहनु भएको छ, त्यो समग्र संस्था नै ध्वस्त छ म भनिरहेको छैन। तर जसरी त्यहाँभित्र नियुक्तिको प्रक्रिया छ, जे गरेर नियुक्ति गरिरहेको छ, त्यो नियुक्तिले त यसलाई त ध्वस्त बनाउने बाटो त अपनाएकै छ नि। टिकारामजीको आवाज सुन्न सकिएको छैन। फेरि एकपटक हामी पुनः उहाँसँग सम्पर्क गर्छौँ किनभने केही यस्ता विषयहरू छन्। प्रधान न्यायाधीश एक्लैले या उहाँले तोकेको मानिसले कज लिस्ट तोक्छ, अर्थात् केस आज कुन कुन मुद्दा पेशीमा चढ्ने कुन कुन नचढ्ने त्यसको सूची सार्वजनिक गर्ने काम हुन्छ। यदि यसलाई अटोमेटिक सिस्टममा अर्थात् सामान्य रूपमा स्वचालित प्रणालीबाट यी मुद्दाहरू चाहिँ आजको सूचीहरूमा चढ्नेछन् या भोलिको सूचीमा चढ्नेछ भनेर त्यसलाई किन व्यवस्थित गर्न सकिएन? प्राथमिकताको आधार निर्धारण गरेर यो अत्यावश्यक या तत्काल टुङ्गो लगाउनु पर्ने मुद्दा छ, यो मुद्दा बिस्तारै यसको प्रक्रिया लामो हुन्छ, त्यसकारणले केही समय लिएर यसलाई गर्नुपर्छ भन्ने तहबाट नेपालको सम्मानित अदालतहरू किन जान सकेनन्? मुद्दा एउटा न्यायाधीशकोमा चढिसके पछाडि बिचौलिया या मुद्दाको वादी या प्रतिवादी म मुद्दा जित्छु भनेर ढुक्क भएर किन बस्छ? या बिचौलिया वादी या प्रतिवादीसँग पैसा लिएर त्यो पैसा लिनका लागि अदालतकै कर्मचारी जान्छन् भनेर विगतमा पुष्टि भएको छ, तर त्यसमाथि कारबाही के भयो? यस्ता धेरै घटनाहरूले नेपालको न्यायपालिकामाथि, नेपालको न्यायालयमाथि प्रश्न खडा गरेको छ। नेपालको न्यायालय कतिसम्म राजनीतिकरण भएको छ भन्ने कुरा त प्रधान न्यायाधीश हुँदाहुँदै प्रधान न्यायाधीशको पद पनि जारी राखेर कार्यपालिकाको प्रमुख हुन जान्छु भन्ने र कार्यपालिकाको प्रमुख बनाउने कामसम्म पनि विगतमा हामीले गरिसकेका छौँ। अनि न्यायपालिकाबाट निर्णय गर्दाखेरिमा प्रहरी प्रमुखको नियुक्तिको प्रकरणदेखि लिएर विभिन्न अन्य मुद्दाबाट हामी प्रशस्त रूपमा आकलन गर्न सक्छौँ। नेपालको न्यायालय नेपालको विकृत राजनीतिको छायामा पर्दै गएको छ। अझ कतिपय त भन्छन् कार्यपालिकाले न्यायपालिकालाई सम्पूर्ण रूपमा
आफ्नो पन्जाभित्र पारिसकेको छ। कार्यपालिकाले चाहेको व्यक्तिलाई छुटाउने, कार्यपालिकाले चाहेको व्यक्तिलाई भनेका दिनमा छुटाउने, कार्यपालिकाले चाहेको व्यक्तिलाई लामो समयसम्म प्रहरी कस्टडीमा राख्न समेत सघाउने गरी न्यायपालिका प्रयोग भयो भन्छन्। त्यस अर्थमा पनि न्यायपालिकाका ती न्यायमूर्तिहरू त्यसै उनीहरूलाई न्यायमूर्ति भनिएको होइन, त्यसै न्यायपालिकाको तस्बिर बनाउँदाखेरिमा आँखामा कालो पत्ती बाँधेको बनाइएको होइन, उनको हातमा न्यायको तराजु लिएको बनाइएको कारण त्यत्तिकै होइन। खालि शक्तिशालीहरूले र धनीहरूले न्याय पाउने र गरिब र निमुखाहरू न्यायबाट सधैँ वर्जित हुने हो भने त्यसको नाम न्यायपालिका हुँदैन। तसर्थ न्यायपालिकाले आजसम्म जे प्रकारका यसमाथि विवाद भएका छन्, यो 70 वर्षको इतिहास हामीले हेर्ने हो भने यो 70 वर्षमा जति प्रधान न्यायाधीशहरू, जति वकिलहरू, जति न्याय क्षेत्रका ती सरकारी वकिल या महान्यायाधिवक्ताका कार्यालयका कर्मचारीहरू, उनीहरूमाथि जे प्रकारका प्रश्न उठेका छन्, यसको अर्थ यो होइन न्यायपालिका आफैमा खराब निकाय हो अनि न्यायपालिकामा बस्ने हरेक मान्छे खराब छन् भनिएको होइन। तर केही यस्ता मान्छेहरूबाट अरूलाई पनि विकृत बनाउने काम भएको छ। ती मान्छेहरूले जे प्रकारका व्यवहार गरेका छन्, जे प्रकारको चाहिँ न्यायपालिकालाई दुरुपयोग गर्दै आफ्नो व्यक्तिगत फाइदा लिने काम गरेका छन्, त्यसैको जगमा उभिएर न्यायपालिकामाथि बारम्बार प्रश्न उठेको छ। एउटा व्यक्ति समाजमा मात्रै होइन उसको पेसामा सबभन्दा धेरै बदनाम छ अनि त्यही व्यक्तिलाई न्यायपालिकामा नियुक्त गर्नका लागि राजनीतिक नेतृत्व सबै प्रकारको सर्वाङ्ग भएर ऊ किन प्रस्तुत हुन्छ। आज हामीले अधिवक्ता टीकाराम भट्टराईले केही दिन अगाडि एउटा ब्रडसिट पत्रिकामा उहाँको आलेख सार्वजनिक गरेर एउटा हिम्मत फेरि देखाउनु भएको छ। न्यायपालिकाले भन्नु हुँदैन यो न्यायपालिकामाथिको मानहानि हो, न्यायपालिकाले भन्नु हुँदैन न्यायपालिकामाथि एउटा अधिवक्ता जो सर्वोच्चमै छ उसले किन प्रश्न उठाउँछ। न्यायपालिकाले भन्नुपर्छ के साँच्चै हाम्रो कमिजमा दाग छ, के साँच्चै हाम्रो अनुहारमा दाग छ। आजको दिनसम्म हामी हाम्रो अनुहारको दाग, अनुहारको फोहोर त्यसलाई हटाउनुको सट्टा ऐना पुछिरहेका त छैनौँ। प्रश्न त्यहीँनिर हो। टीकाराम भट्टराई फेरि हामीसँग सम्पर्कमा हुनुहुन्छ यो संवादमा। टीकारामजी। हजुर हजुर, आज प्रविधिले धोका दिएको छ। ठिकै छ, तथापि तपाईँसँग हामी कुराकानी हाम्रा दर्शकलाई सुनाइरहेका छौँ, संवेदनशील मुद्दामा कुराकानी गरिरहेका छौँ। प्रविधि यस्तै यस्तै हुन्छ, तपाईँ र म स्टुडियोमा बसेर कुराकानी गर्ने अवसर पनि आउला, त्यति बेला यो सबैको क्षतिपूर्ति हामी गरौँला। अर्को चाहिँ न्यायाधीशहरूले, मैले यो तपाईँसँग सम्पर्क टुटेको बेलामा भनेको चिज चाहिँ यो मुद्दा तोक्ने कुरा तपाईँले आफ्नो आलेखमा पनि लेख्नु भएको छ। हामीले एउटा स्वचालित प्रणाली बनाउन सकेको भए यो मुद्दा फलानुले हेर्ने या ढिस्कानुले नहेर्ने या यो मुद्दाको सूची यसरी चढाउने, यो अलिक प्राविधिक विषय पनि हो, यसलाई अलिक राम्ररी बुझाइदिनुहोस् त। अहिले न्यायपालिकामा विकृति विसङ्गति भित्रिनुमा सबभन्दा धेरै दोष चाहिँ प्रधान न्यायाधीशलाई र उच्च अदालतको हकमा मुख्य न्यायाधीशलाई, जिल्ला अदालतको हकमा जिल्लाको प्रमुख न्यायाधीशलाई जाने गरेको छ। त्यो जानुका पछाडि कुन मुद्दा कुन न्यायाधीशले हेर्ने गरी तोक्ने भन्ने अधिकार चाहिँ ती अदालतका प्रमुख न्यायाधीशहरूलाई हुन्छ। त्यसलाई हामी पेशी सूची भन्छौँ कानुनी भाषामा। अब अघि हामीले चर्चा गरे जस्तो अहिलेका मुद्दा तोक्ने अदालतका प्रमुखहरूलाई लागेको एउटा अभियोग के हो भने मुद्दा तोक्दाखेरि नै सेटिङ हुन्छ। फलानु मुद्दा फलानु न्यायाधीशका पारिदेऊ भनेर पक्षहरू जान्छन् अनि मुद्दा तोक्नेले पनि त्यही पारिदिन्छ अनि त्यसरी सेटिङ हुन्छ भन्ने आरोप लाग्दै गरेको छ जहिले पनि। त्यो आरोपबाट हामीले प्रधान न्यायाधीश, मुख्य न्यायाधीश र प्रमुख न्यायाधीशलाई अब बचाउन खोजेको। हाम्रो उद्देश्य उहाँहरूलाई त्यो आरोप नलागोस् भन्ने खोजेको। त्यो आरोपबाट मुक्त हुने हो भने अहिले न्यायपालिकामा देखिएका 50% समस्याहरूको समाधान हुनेछ। विकृति र विसङ्गतिहरू मध्ये 50% त्यसबाट नै अन्त्य हुनेछ। त्यो भएर हामीले के भन्यौँ भन्दाखेरि अब व्यक्तिलाई तोक्ने प्रणालीको अन्त्य गरौँ। अब कुन मुद्दा कुन न्यायाधीशलाई तोक्ने भन्ने कुरा चाहिँ एउटा स्वचालित यन्त्र, जसलाई अटोमेसन भनिन्छ, त्यो स्वचालित यन्त्रको विकास गरौँ। त्यो यन्त्रले नै कुन मुद्दा कुन न्यायाधीशलाई तोक्ने भन्ने कुराको टुङ्गो गरिदियो भने त अहिले प्रधान न्यायाधीश, मुख्य न्यायाधीश वा प्रमुख न्यायाधीशलाई लागेको त्यो आरोप त स्वतः खण्डित भयो।
अनि एउटा न्यायपालिकाको प्रमुखलाई, एउटा अदालतको प्रमुखलाई अमुक मुद्दा अमुक न्यायाधीश कहाँ पार्नुपर्ने केही स्वार्थ त हुँदैन नि, उसको कुनै निजी लेनदेन त हुँदैन नि। त्यसो भएको हुनाले त्यो हामीले एउटा सुझावको रूपमा पेश गरेका छौँ। र एउटा रमाइलो तथ्य चाहिँ राजेन्द्रजी यसमा के छ भने स्वयं सर्वोच्च अदालतले यो सम्भावना छ कि छैन भनेर एउटा कमिटी गठन गर्यो। त्यो कमिटी चाहिँ सर्वोच्च अदालतमा अहिले बहालवाला न्यायाधीश अनिल कुमार सिन्हाको संयोजकत्वमा कमिटी गठन भयो। त्यो कमिटीले संसारभरका अभ्यासहरूको आधारमा हेरेर हामीलाई अलिकति समय लाग्छ, त्यो तयारीका साथ हामी यो स्वचालित प्रणालीमा जान सक्छौँ भनेर रिपोर्ट दिएको छ। तर त्यो रिपोर्ट कार्यान्वयन भएको छैन। हामीले त्यही रिपोर्टको कार्यान्वयनको कुरा यसपालि गरेका हौँ। र त्यसो भयो भने न्यायपालिकालाई, प्रधान न्यायाधीशलाई, मुख्य न्यायाधीशहरूलाई जुन आक्षेप लागेको छ त्यो स्वतः अन्त्य हुन्छ। हामी चाहन्छौँ हाम्रो प्रधान न्यायाधीश र हाम्रा मुख्य न्यायाधीशहरूलाई वा जिल्लाका प्रमुख न्यायाधीशहरूलाई त्यो आरोप लाग्नु हुँदैन। टिकारामजी मैले सोध्न खोजेको चाहिँ यो आरोप या आक्षेप मात्रै हो कि तपाईहरुले यो विषय यति मुखर रूपमा उठाउनुको पछाडि पक्कै पनि केही नबुझिकन, केही तथ्य र तथ्याङ्क नपाइकन, केही प्रमाण नपाइकन तपाईहरुले उठाएको होइन, खाली मुख खोलेर तपाईले यहाँ बदमासी गर्नुभयो भन्न अप्ठ्यारो भएर स्वचालित विधिबाट जाउँ भन्न खोज्या त होला नि, हैन? अब त्यसलाई तपाईं जसरी विश्लेषण गर्नुहुन्छ, विश्लेषण गर्ने पाटो तपाईहरुको हो। तर स्वचालित प्रणालीमा गयो भनेदेखि मैले अघि भने ती आरोपहरू चाहिँ स्वतः खण्डित हुन्छन् र त्यो सम्भावना छ भनेर त्यो गर्न सकिन्छ भनेर अनिल सिन्हा, माननीय न्यायाधीश अनिल सिन्हाको प्रतिवेदन नै बनेको छ र त्यो प्रतिवेदन कार्यान्वयन गरिदियो भने अहिले हामीले चर्चा गरेका धेरै विषयहरू चाहिँ समाप्त हुन्छन्। अर्को चाहिँ नेपालको न्यायपालिकामा धेरै कम हुने मध्येको अहिले पछिल्लो पटक दुईवटा मुद्दामा, एउटा केही नाम कोइराला जोडिएको, अर्को केही नाम मल्ल जोडिएको, दुईटा मुद्दाहरूको जो प्रकारको एउटाको फैसला होइन, एउटाको फैसला र त्यस पछाडिको पुनरावलोकनको प्रक्रिया पनि छ, त्योसँग जोडिएर अलि बढी सामाजिक सञ्जाल या सार्वजनिक रूपमा टिप्पणीको विषय बन्यो। यसमा चाहिँ तपाईँलाई त्यति धेरै चित्त बुझाएको छैन क्यारे, होइन? होइन, अब ती फैसलाहरूको बारेमा सार्वजनिक रूपमा जनताहरूको जे टिप्पणी भयो हामीले लेखेकै छौँ। त्यो हाम्रो ध्यानाकर्षण पत्रमा सामाजिक सञ्जालहरूमा हाम्रो न्यायपालिका र हाम्रा न्यायाधीशहरूको जुन हुर्मत लिने काम भयो त्यसबाट हामी चिन्तित छौँ भनेका छौँ र त्यसले पनि हामीलाई यसपालि घचघच्याउनका लागि थप प्रेरणा प्रदान गरेको हो। अब ती दुईटै मुद्दाहरू अहिले अदालतमा विचाराधीन भएको हुनाले एउटा जिम्मेवार कानुन व्यवसायीको हैसियतले ती मुद्दाको अन्तर्वस्तुमा प्रवेश गरेर सार्वजनिक सञ्चार माध्यममा विचाराधीन मुद्दाको विषयमा म बोल्न चाहन्न। त्यो हाम्रो आचार संहिताले पनि दिँदैन, संविधानले पनि दिँदैन। तर ती फैसलाबाट आम जनता र नागरिकको चित्त बुझेको छैन, जनता र नागरिकले प्रश्न उठाएका छन् भन्ने कुरा सत्य हो र त्यसमा मेरो पनि सहमति छ। तर जनता या नागरिकले प्रश्न उठाउने या सामाजिक सञ्जालमा टिप्पणी हुने या नेपालको न्यायपालिकालाई सामान्य अरू विषय जस्तो आलोचना गर्ने या टीका टिप्पणी गर्ने अवस्था सृजना गर्ने त स्वयं न्यायपालिका नै हो नि। निसन्देह हो, न्यायपालिकाका काम कारबाही गतिविधि, कतिपय विचलित न्यायाधीशहरूका आदेश फैसला, कतिपय विचलित कर्मचारी वा हामी कानुन व्यवसायी, म बारम्बार भन्दैछु, हामी कानुन व्यवसायी समेतका पथभ्रष्ट क्रियाकलापले गर्दा नै सर्वसाधारणले ती विषयमा औँला उठाएका हुन् र सर्वसाधारणले जुन औँला उठाएका छन् त्यो एकदमै जायज छ। निरन्तर रूपमा डेमोक्रेसीमा निगरानी समूह कमजोर भयो भने डेमोक्रेसी स्वयं कमजोर हुन्छ। त्यसो भएको हुनाले सरकारका विरुद्धमा मात्रै होइन, अब न्यायपालिका विरुद्धमा पनि निगरानी सुरु भएको छ। हामी चाहन्छौँ त्यो निगरानी स्वस्थ होस्, मर्यादित होस्। स्वस्थ र मर्यादित निगरानीले डेमोक्रेसीमा सबै संस्थाहरूलाई जवाफदेही र उत्तरदायी बनाउँछ। न्यायपालिका पनि संविधान र कानुनप्रति उत्तरदायी छ, जनताप्रति अप्रत्यक्ष रूपमा उत्तरदायी छ। न्यायपालिकाका विरुद्धमा पनि निगरानी जसरी सुरु भएको छ त्यो निगरानी स्वस्थ र मर्यादित ढङ्गले अझै अगाडि बढ्नुपर्छ। त्यसले स्वतन्त्र र सक्षम न्यायपालिकाको गरिमा कायम राख्नका लागि मद्दत नै पुग्छ। अर्को चाहिँ अब त्यहीँनिर तपाईँ पनि नेतृत्वमा बस्नुभयो, त्यो साझा संस्था पनि हो, बारको भूमिकामाथि पनि बारम्बार प्रश्न उठ्छ नि। अब हेर्नुहोस्, यो सबै संस्थाहरूको बारेमा भूमिकाको बारेमा प्रश्न उठेको बेलामा बार एसोसिएसन पनि यही समाजको एउटा
उपजो यही समाजको एउटा संस्था हो। त्यस भएको हुनाले बार एसोसिएसनका क्रियाकलापप्रति पनि आम रूपमा सन्तुष्ट न त कानुन व्यवसायी छन् न त आम नागरिक समाज नै छन्। त्यस भएको हुनाले बार एसोसिएसनले पनि आफ्नो भूमिकालाई प्रभावकारी बनाउनु पर्दछ, त्यो कुरामा कुनै विमति छैन। तर बार पनि राजनीतिक दलको भातृ सङ्गठनका हिसाबबाट त्यहाँ टिकट लिएर चुनाव लड्ने दलहरूले आफ्नो प्रतिष्ठाका रूपमा त्यहाँ चुनाव जित्नका लागि सबै प्रकारका हरकत प्रयोग गर्ने, अनि त्यहाँ गइसके पछाडि सरकारमा या नेतृत्वमा आफू पक्षको छ कि विपक्षको छ भन्ने आधारमा बारको आवाज ठुलो कि सानो हुने यो त देखिएकै दृश्य हो। हजुर, बार पनि राजनीतिक रूपमा जो प्रकारको विभाजित हुने र सत्तामा भएको दल चाहिँ बारमा टिकट पाएर जित्नेहरूसँग कति मिल्छ भन्ने कुराले बारको विरोधको आकारलाई निर्धारण गर्ने गरेको छ नि। त्यो तपाईको कुरामा धेरै हदसम्म सहमत छु। कानुन व्यवसायहरू भनेका स्वतन्त्र हुन्छन्, उनीहरूको स्वतन्त्र पेशा हुन्छ। स्वतन्त्र पेशा भएको कारणले गर्दाखेरि राजनीतिबाट उनीहरू अछुतो हुँदैनन्। कर्मचारी सङ्गठनमा त राजनीति हुन्छ भने बार एसोसिएसनमा हुँदैन भन्ने कुरा हामी भन्न सक्दैनौँ। तर निर्वाचित भएर गइसकेपछि आफू जताबाट निर्वाचित भएको भए पनि त्यसले आफ्नो संस्थाको उद्देश्य अनुरूप काम गर्नुपर्छ। र मैले बारम्बार भन्ने गरेको छु, आफू बार एसोसिएसनको उपाध्यक्ष भएको बेलामा वा त्योभन्दा अगाडिदेखि नै स्थायी प्रतिपक्ष मुलुकमा हुन्छन्। बार एसोसिएसन, पत्रकार महासङ्घ र प्राध्यापक सङ्घ, मैले तीनवटा संस्थालाई भनेको छु। यी तीनवटा संस्था चाहिँ मुलुकका स्थायी प्रतिपक्ष हुन्। स्थायी प्रतिपक्षका केही मौलिक चरित्रहरू हुन्छन्। त्यो स्थायी प्रतिपक्षले सरकारमा को छ र प्रतिपक्षी दलको नेताको कुर्सीमा को छ भन्ने कुरा हेर्नु हुँदैन। 2013 सालमा बार एसोसिएसन स्थापना भयो, 2012 सालमा पत्रकार महासङ्घ स्थापना भयो। त्यो दुवै स्थापनाको उद्देश्य नागरिक समाजमा रहेर निगरानी गर्ने नै थियो। त्यसो भए हुनाले त्यो निगरानीको भूमिकाबाट कतै हामी च्युत भएका छौँ। नेपाल बार एसोसिएसनले पनि सोचे अनुरूपको काम गर्न सकेको छैन। त्यसैले मौलिक चरित्र अनुरूप यी सबै संस्थाहरूलाई हामीले काम गर्ने वातावरण बनाउनु पर्छ र यसै गरी संवाद विमर्शको माध्यमबाट नै सुधारको प्रक्रियाको थालनी हुन्छ। स्वयं न्यायपालिकाको सुधारको कुरा उठिरहेको बेला त्यसको एउटा अङ्ग बार एसोसिएसनको पनि सुधारको कुरा जुन उठेको छ र जुन खबरदारी अहिले भइरहेको छ त्यो ठिक छ र त्यो खबरदारीले हामीलाई समृद्ध र सुदृढ हुनका लागि मद्दत पुर्याउँछ। कम्तीमा पनि अधिवक्ताहरूले, वकिलहरूले या बारका सदस्यहरूले, स्वयं बार भन्ने संस्थाले तपाईँ धेरै हदसम्म यो विकृतिको कुरा जो आछ यो विकृति हटाउनका लागि, यो प्रकारको अवस्थाबाट चाहिँ बाहिर ल्याउनका लागि मद्दत गर्न सक्छ। तर त्यसको साटो चाहिँ वकिलहरू नै यो विकृतिका वाहक बने या उनीहरू पनि त्यो बिचमा एउटा अङ्ग बने, यो पनि सत्य हो। मैले अघि नै भनिसकेँ, हेर्नुहोस्, अब सबै वकिलहरू खराब छैनन्, जसरी सबै न्यायाधीशहरू खराब छैनन्। व्यक्तिको नेतृत्व क्षमतामा पनि भर पर्छ कतिपय कुरा, व्यक्तिका आचरणमा पनि भर पर्छन् कतिपय कुरा। त्यसो भए हुनाले समग्र बार एसोसिएसनलाई त्यसो भन्न उचित हुँदैन। बार एउटा पवित्र संस्था हो र प्रभावकारी संस्था हो। व्यक्तिको भूमिका कहिलेकाहीँ तलमाथि पर्न सक्दछ, तर हामी यसै गरी प्रश्न उठ्यो भने त्यसलाई सुधार गर्छौँ। यसपटक बार एसोसिएसनले राम्रो गरेको छ राजेन्द्रजी। हामी केही कानुन व्यवसायहरूले त्यो अभियानको रूपमा ती केही प्रश्नहरू उठायौँ, त्यसको ध्यान आकर्षण बारलाई गरायौँ। बारले तत्कालै केन्द्रीय कार्य समितिको बैठक हिजो नै राख्यो, अनि प्रधान न्यायाधीशसँग फेरि बैठकको बार बेन्च समन्वय समितिको बैठक राख्नका लागि बारले नै भूमिका निर्वाह गर्यो। त्यसो भएको हुनाले यो प्रकरणमा यसपटक बारको भूमिका एकदमै फितलो भयो, कमजोर भयो, केही गर्न सकेन भन्ने पक्षमा म छैन। तपाईँ त्यसो भन्नुहुन्छ। एकजना वरिष्ठ अधिवक्ताले चाहिँ के लेख्नु भएको छ भने तपाईँले पनि सम्भवतः पढ्नुभयो, कुरा चाहिँ न्यायपालिकाको सुधारको छ, अहिले उठेको प्रश्नको छ, त्यहाँनिर बारले एउटा भूमिका निर्वाह गरोस् भन्ने छ। बारले भेला या बैठक पनि बोलाउँछ र ठुल्ठुला न्यायाधीशको घन्टौँ 5 घन्टासम्म भाषण सुनाउँछ। यसरी त के को अभियान हुन्छ र भनेर आलोचना गर्नुभएको छ। होइन, पनि पढेँ त्यो आलोचना। अब त्यो कार्यक्रम अलिक लामो भयो, सबैलाई बोल्न दिएन भन्ने विषयको त्यो आलोचना हो। त्यो कार्यक्रममा म पनि थिएँ। त्यसलाई आम प्रवृत्तिको रूपमा हामीले लिनु हुँदैन, त्यो एउटा सानो अंश मात्रै हो राजेन्द्रजी। यो प्रकरणमा चाहिँ बार एसोसिएसनले तदारुकता देखाएको नै छ। तुरुन्तै हामीले मागहरू भेला गर्ने बित्तिकै हामीलाई बोलायो,
त्यसपछि हामीले त्यो माग ध्यानाकर्षण पत्र बुझायौँ। केन्द्रीय कार्य समितिको बैठक हिजो नै बस्यो। हिजोकै बैठकले अनि भोलिका लागि प्रधान न्यायाधीशसँग बैठकको तयारी भयो। त्यसैले मैले भन्दैछु यो प्रकरणमा बार एसोसिएसनको यसपटकको तदारुकतालाई चाहिँ हामीले सकारात्मक कुरालाई नकारात्मक रूपमा चित्रण गर्नु हुँदैन। यो तदारुकता चाहिँ सराहनीय नै छ। भोलि अब परिणाम कति आउँछ, अन्तिमसम्म यो रूपमा जान्छ कि जाँदैन त्यो अलग कुरा हो, तर अहिले तदारुकता चाहिँ देखाएको छ। ठिक छ। अब यसलाई चाहिँ बारको एउटा समस्या के देखिया छ या तपाईँहरूकै पनि एउटा समस्या के देखिया छ भने केही विषय उठ्छ, त्यो विषयमा तपाईँहरू प्रशस्त बोल्नुहुन्छ, तर फेरि विषयान्तर हुन्छ, त्यस पछाडि यो छुट्छ, यो कहिले निष्कर्षमा या परिणाममुखी बन्दैन। यसमा चाहिँ के गर्ने? यसलाई निष्कर्षमा पुर्याउनका लागि लागिरहने या पुरानै शैली अपनाउने? हेर्नुहोस्, अब यो शुद्धिकरण अभियान, त्यसमा पनि न्याय क्षेत्रको शुद्धिकरण अभियान भनेको यो एक दिन दुई दिनमा पुरा हुने होइन, निरन्तर लाग्ने हो। हिजो पनि अब हामीले पटक पटक बार एसोसिएसनले सडकमा आएर होस् वा सडकमा आउनुपर्ने परिस्थिति पनि थियो जो एक बखतमा जतिखेर बोल्न लेख्नका लागि हामीलाई त्यो समय उपलब्ध थिएन। आज हाम्रो भूमिका परिवर्तन भएको छ। त्यो परिवर्तित भूमिका अनुसार नै हाम्रो भूमिका हामी निर्वाह गरिरहेका छौँ। त्यसैले गर्दा हामीले अहिले उठाएका कुराहरू मध्ये अघि हामीले चर्चा गरे जस्तो सोचाइ मुद्दा तोक्ने प्रणालीको स्थापना हाम्रो यसपालिको एकदमै सशक्त एउटा आवाज हो। र दोस्रो भनेको न्यायिक नियुक्तिहरूमा पारदर्शिता, नियुक्ति हुने सम्भावित व्यक्तिहरूको रोस्टर तयार गर्ने र त्यसमा सुझाव माग्ने, यी दुईटा प्रमुख यसपालि हाम्रा ध्यानाकर्षण गराइएका विषयहरू हुन्। यसको प्राप्तिको लागि हामी बार एसोसिएसनसँगै निरन्तर लागिरहन्छौँ र हामीलाई आशा छ यसपटक हामी परिणाम प्राप्त हुने गरी नै अगाडि बढ्न सफल हुनेछौँ। भनेको योचोटि लालीपप नखाने होइन, लालीपप त हामीले कहिले पनि खाएका छैनौँ। यसपटक नखाने भन्ने प्रश्नै हुँदैन। यसलाई टुङ्गोमा पुर्याएर छोड्ने, त्यो बेलासम्म दबाब दिइरहने। हामी निरन्तर यो दबाव अभियानलाई जारी राख्छौँ र यो टुङ्गोमा पुग्छ। हस्, तपाईँलाई धन्यवाद। टिकाराम भट्टराई हामीसँग हुनुहुन्थ्यो। आज हामीले न्यायालयका विषयमा कुराकानी गऱ्यौँ। जहिलेसम्म न्यायपालिका स्वतन्त्र हुन सक्दैन, जहिलेसम्म तपाईँ न्यायपालिकाको अनुहार हेरेर यहाँ म न्याय पाउन सक्छु भन्ने तपाईँलाई लाग्दैन, तबसम्म तपाईँ कसरी सुरक्षित हुनुहुन्छ? एउटा घरलाई हेरौँ। घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, दाई भाउजू हुनुहुन्छ, दिदी बहिनी हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ। घरको तपाईँले मुली या प्रमुखका रूपमा या कार्यविभाजन गर्नेदेखि लिएर तपाईँलाई न्याय गर्ने मान्छे तपाईँको बुवा भन्ने तपाईँले तय गर्नुभएको छ या आमा भन्ने तय गर्नुभएको छ। र उहाँले गरेको व्यवहार तपाईँलाई हर हमेसा के लाग्छ भने त्यो दुध पनि एक डाडु मलाई अनि दाइलाई चाहिँ 2 डाडु, त्यो पैसा पकेट खर्च दिँदा पनि दिदीलाई चाहिँ 50 रुपियाँ, मलाई चाहिँ 20 रुपियाँ। जब तपाईँलाई त्यो लाग्छ काम पनि मलाई चाहिँ अलिक बढी तर परिवारको अर्को सदस्यलाई चाहिँ कम, यो एउटा न्यायको सिद्धान्तभन्दा विपरीत छ भन्ने जुन दिनमा तपाईँलाई लाग्छ त्यति बेला तपाईँ अन्तिममा विद्रोह भन्दा तपाईँसँग अर्को विकल्प हुँदैन। कि तपाईँको बुवाले तपाईँको घरको त्यो प्रकारको कार्यविभाजन गर्ने मान्छेले, न्याय दिने मान्छेले आफ्नो शैली परिवर्तन गर्नु पर्यो? होइन, शैली परिवर्तन नगर्यो भने विद्रोह हुन्छ। न्यायपालिकाले पनि आफूलाई सुधार गर्नु पर्यो, होइन भने त्यो विद्रोह सहन तयार हुनु पर्यो। प्रश्न त्यहीँनिर छ। टिकाराम भट्टराईसँगको यो संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।